यो रेडियो नेपाल हो। अब कोमल ओलीबाट समाचार सुन्नुहोस्। रोजगारीका लागि इराक पुगेका 12 नेपाली अपहरणमा परेका छन्। साउदी टेलिभिजन अल जजीराका अनुसार आर्मी अफ al-Sunna al-Ansar नामको विद्रोही समूहले नेपाली युवालाई अपहरण गरेको हो। 2061 साल भाद्र 6 गते रेडियो नेपालमा बजेको समाचार हो यो। 5 स्टार होटलमा रोजगारी गर्नका निम्ति भनेर जोर्डन पुगेका 12 नेपालीहरूलाई एउटा विद्रोही ग्रुपले इराकमा किडन्याप गरेको थियो र उनीहरूको फोटो आफ्नो वेबसाइटमा राखेको थियो। उनीहरू आफ्नो पासपोर्ट देखाउँदै थिए र एउटा फोटोमा त झन् अमेरिकाकै झण्डा पनि बोक्न लगाइएको थियो। सबैको अनुहारमा डर देखिन्थ्यो। अब के हुन्छ भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा थियो, तर यो सबै किन भइरहेछ भन्ने कुरा कसैलाई थाहा थिएन। त्यसकै 10 दिन जति पछाडि 2061 साल भाद्र 16 गते त्यही वेबसाइट मार्फत त्यही विद्रोही ग्रुपले अर्को भिडियो सार्वजनिक गर्छ, जसमा ती 12 नेपालीहरूलाई युएससँग मिलेर उनीहरूको अगेन्स्टमा काम गरेको भन्दै एकजनाको टाउको काटेर हत्या गरेको देखिन्छ भने बाँकी 11 जनालाई पालै पालो गोली हानेर हत्या गरिन्छ। The 12 Nepali men were kidnapped 10 days ago by an extremist Islamic group Ansar al-Sunna, and today all 12 were brutally murdered. राजा ज्ञानेन्द्र र प्रधानमन्त्री शेरबहादुर देउवाले टुलु बसेर हेर्न बाहेक अरू केही गर्न सक्दैनन्। इराकमा मारिएका ती 12 नेपालीहरूलाई खासमा एउटा मेन पावर कम्पनीले जोर्डनको एउटा 5 स्टार होटलमा जागिर लगाइदिने भनेर लिएर गएको थियो। तर जोर्डन भनेर लगिएका उनीहरू इराक कसरी पुगे र कसैको केही नबिगार्देका उनीहरूलाई एउटा इस्लामिक विद्रोही ग्रुपले किन यसरी निर्ममतापूर्वक हत्या गरिरहेको थियो त? And the people who knock these buildings down will hear all of us soon. The security of the world requires disarming Saddam Hussein now. कुरा हो 2060-61 सालतिरको। ज्ञानेन्द्र शाह नेपालको राजा थिए, शेरबहादुर देउवा प्रधानमन्त्री। माओवादीको आन्दोलन भित्रभित्रै चर्किरहेको थियो। ज्ञानेन्द्रको प्लान भनेको देउवालाई कसरी हटाएर राज्य शक्ति सम्पूर्ण रूपमा आफ्नो हातमा लिने भन्ने थियो भने शेरबहादुर देउवा राजालाई कसरी रिजाएर अलि लामो समयसम्म शासन गर्ने भनेर सोचिरहेका थिए। देशमा बढ्दै गइरहेको बेरोजगारी र आर्थिक चपेटाको कसैलाई वास्ता थिएन। त्यही बेला देश छाड्नेहरूको लर्को नै लागेको थियो। हाम्रो नेपालमा चाहिँ रोजगार नभएर हामी बाध्यताले विदेशिएका हौँ। घर खर्च चलाउन, छोराछोरी पढाउन आवश्यक भएको हुनाले हामी त्यहाँ बाध्यतावश गएका हौँ। रोजगारीका लागि खाडी मुलुक मात्र नभएर युद्धग्रस्त क्षेत्रसम्म पनि जान नेपालीहरू तयार थिए। करिब 400 वटा मेन पावर कम्पनीहरू नेपालमा खोलिएको थियो। उनीहरू नेपालीहरूलाई विदेशी भूमिमा काम दिने भन्दै आफ्नो छुट्टै वेमा मार्केटिङ गरिरहेका हुन्थे। यता पत्र पत्रिकामा पहिला कि त राज परिवारको कसैको बर्थडे विश गरेको एड आउँथ्यो कि त सरकारले गरेको केही अनाउन्समेन्ट। तर पछि धेरै जस्तो तिनै मेन पावर कम्पनीहरूको विज्ञापनहरूले पुरै पत्रिका भरिन्थ्यो। चलेका मिडिया हाउसहरूको गुजारा तिनै मेन पावर कम्पनीहरूको एड मार्फत हुन्थ्यो। पत्र पत्रिका पनि त्यति बेला हुने खाने र सीमित व्यक्तिको घरसम्म मात्र पुगेको हुन्थ्यो। त्यतिकैमा कान्तिपुरको भित्री पानामा एउटा विज्ञापन आउँछ। जोर्डनको एउटा 5 तारे होटलको लागि कुकको आवश्यकता, मासिक तलब नेपाली 26,500। त्यो विज्ञापन सार्वजनिक गरेको थियो मुनलाइट मेन पावर प्राइभेट लिमिटेडले। कान्तिपुर सँगसँगै त्यो विज्ञापन च्यानल नेपाल, स्पेस टाइम नेटवर्कले पनि सार्वजनिक गर्छन्। त्यति बेला गाउँघरमा टिभी हुने कुरै थिएन, पत्र पत्रिकाको पनि पहुँच खासै थिएन। त्यस्तोमा गाउँमा यस्ता ब्रोकरहरू थिए जसले सामान्य लेखपढ गर्न जानेका थिए र जसको घरमा कम्तीमा कान्तिपुर पत्रिका आउँथ्यो। उनीहरू त्यो विज्ञापन लिएर घर जान्थे र भर्खरका युवाहरूलाई जसको आर्थिक अवस्था एकदमै कमजोर थियो र मुख्य गरी जसलाई पढ्न आउँदैन थियो त्यस्ता मान्छे खोजेर जागिर लगाइदिने भन्दै काठमाडौँमा ती मेन पावर कम्पनीसम्म लिएर आउँथे। ती ब्रोकरहरूले त्यस्ता मेन पावरबाट पनि कमिसन लिन्थे र विदेश जान लागेका नेपालीहरूबाट पनि कमिसन लिन्थे। यही चेन अनुरूप देशैभरबाट यस्ता ब्रोकरहरूले मेन पावरसम्म रोजगारीका लागि विदेशी बाहेक अर्थक विकल्प नभएका युवाहरू ल्याइ पुर्याउँछन्। अब मुनलाइट मेन पावर र त्यति बेलाका जुनै मेन पावर कम्पनीहरूले समेत ती युवाहरूबाट ब्रोकर फ्री लिन्छन्। जम्मा कन्सल्टेन्सीको काम भनेको एयरलाइन्सको वान वे टिकटको पैसा तिर्नु पर्ने मात्र थियो। तर उनीहरू ती गाउँबाट आएका नेपाली दाजुभाइहरूसँग टिकट र रोजगारीको नाममा 10 गुणा भन्दा बढीसम्म चार्ज गरिरहेका हुन्थे। अब जागिर पाउने आशमा र कमाएर तिरिएला नि त भन्ने आशमा उनीहरू ऋण नै खोजेर आफ्नो जग्गा नै बेचेर अथवा बन्दकी राखेर सम्म पनि
बाहिर जानका निम्ति तयार थिए। यदि सबै थाहा पाउँदै पनि लाचार सरकार त्यस्ता मेन पावर कम्पनीहरूको विरुद्धमा केही गर्दैनथ्यो र नेपालीहरूलाई देशमै रोजगारीको अवस्था सिर्जना गर्ने बारेमा केही प्लान ल्याउँदैनथ्यो। त्यही हुलमा अब त सबै ठिक हुन्छ, विदेश गएर फर्किएपछि कहिल्यै दुःख गर्नु पर्दैन, बुबा आमालाई सुन्दर घर बनाएर राख्छु, श्रीमतीले राम्रो गहना लाउन पाउँछिन् र छोराछोरीले राम्रो स्कुलमा अध्ययन गर्न पाउँछन् भन्दै सुन्दर भविष्यको कल्पना गर्दै आइपुगेका थिए गोर्खाबाट जितबहादुर तामाङ, झापाका प्रकाश अधिकारी, लमजुङका विष्णुहरि थापा, धनुषाका सञ्जय कुमार ठाकुर, ललितपुरका रमेश खड्का लगायत धेरैजना। सुन्दर भविष्यको कल्पना गर्दै देश छाडेर उड्न लागेका उनीहरूलाई एयरपोर्टमा त्यही मुनलाइट कन्सल्टेन्सीको मान्छेले एउटा इन्भेलप पनि दिन्छ, खाम पनि दिन्छ र त्यसलाई नखोल्नु अनि उतै एयरपोर्टमा जो व्यक्ति तिमीहरूलाई लिन आउँछ त्यही मान्छेलाई दिनु भन्छन् र यदि खोलेको भेट्यो भने उनीहरूले सिधै तिमीहरूलाई नेपाल फर्काइदिन्छन् भनेर पनि वार्न गर्छन्। एयरपोर्टमा पुग्दाखेरि तपाईँको प्रहलाद गिरीले टिकट र पासपोर्टहरू दिँदाखेरि एउटा चिठीको खाम जस्तो सबैको हातमा थमाइदिएको थियो। त्यहाँ अरू पनि मान्छेहरू रहेछन्, जम्मा हुँदै गयो। उहाँले के भन्नुहुन्छ, यो चिठीको खाम नखोल्नु, तिमीहरू जोर्डन पुगेपछि जसले लिन आउँछ पासपोर्ट लिन आउँछ उसलाई दिनु भन्ने कुरा भयो। अब बाध्यतामा जसरी पनि विदेश जानुपर्ने भएकाले नेपालीहरूले ती कुराहरू मान्छन्, खाम खोल्दैनन्। यदि त्यो खाम उनीहरूले एयरपोर्टमै खोलेको भए सायद यो घटना घट्दैन थियो होला। नेपाल हुँदै कतार अनि कतारबाट जोर्डन पुगेका उनीहरूलाई लिन एयरपोर्टमा 2 जना जोर्डनी नागरिकहरू आइपुगेका हुन्छन्। हाम्रा नेपाली दाजुभाइहरूले उनीहरूसँग भएको एन्भलप दिन्छन् र ती जोर्डनी नागरिकहरूले उनीहरूको पासपोर्ट खोसिदिन्छन्। यसरी खोसिएको पासपोर्ट ट्राभल गरेको बेला र बोर्डर क्रस गर्ने बेला मात्र उनीहरूले दिने गर्थे। अब ती जोर्डनी नागरिकहरूले उनीहरूलाई लिएर जोर्डनकै एउटा अमन सहरको एउटा पुरानो घरमा लिएर जान्छन्। त्यहाँनिर पुगे पछाडि उनीहरूले देख्छन् कि त्यहाँ त पहिल्यैबाट 20-22 जना नेपालीहरू रहेछन्। ती सबैलाई त्यही जोर्डनको एउटा होटलमा काम दिने भनेर ल्याइएको हुन्छ। 30-35 जना नेपालीहरू एउटा पुरानो घरमा, कोही 10-12 दिनदेखि त्यहीँ थिए र अझै थपिने क्रम जारी थियो। अब भने उनीहरूलाई बिस्तारै डर लाग्न थाल्छ। पुग्ने बित्तिकै 5 स्टार होटलमा काम गर्ने भनेर आएका उनीहरूलाई एउटा अँध्यारो कोठामा बन्दी बनाएर राखिएको थियो। कहिलेबाट हामीलाई काममा जोइन गराउने भन्दाखेरि ती जोर्डनी नागरिकहरूले अब छिटै भनेर आश्वासन भने दिइरहेका हुन्थे। उनीहरू अझै पनि त्यो जोर्डनको 5 स्टार होटलको मालिक आउँछ र उनीहरूलाई लिएर जान्छ अनि काम दिन्छ भन्ने आशमा बसेका हुन्छन्। उनीहरूलाई त्यहाँ किन राखियो र अब के हुँदैछ उनीहरूले केही सोच्न पनि सकेका हुँदैनन्। अब यो घटनाको अर्को पक्षबाट हेरौँ। 2003 एडी यानि कि विक्रम सम्वत 2060-61 तिर अमेरिकामा जर्ज डब्ल्यू बुश राष्ट्रपति थिए। अमेरिका इराकसँग युद्धमा हुन्छ। इराकका ठाउँमा अमेरिकन मिलिटरी क्याम्पहरू हुन्छन्। ती मिलिटरी क्याम्पहरूमा लाखौंको संख्यामा सैनिकहरू थिए। अब विश्वभर नै मिलिटरीको सबै अपरेसनमा मिलिटरी पर्सनहरू नै हुन्छन्, कुकहरू, क्लिनरहरू, हेल्परहरू सबैजना। तर युएसले त्यस्तो गर्न उचित ठानेको थिएन। आफ्नो मिलिटरी क्याम्पमा चाहिने हेल्परहरू, कुकहरू मिलिटरी नभइकन गरिब देशका नागरिकहरूलाई राख्थ्यो। र नेपालीहरूलाई बढी प्रिफरेन्स किन थियो भने उनीहरू लो पे स्केलमै पनि इमानदारीका साथ राम्रो काम गर्थे। कतिसम्म भएको थियो भने नेपाल तथा थर्ड वर्ल्ड कन्ट्रीका नागरिकहरूको कारणले गर्दाखेरि त्यति बेला लेबर मार्केटमा पे स्केल 50% सम्मले डाउन भएको थियो। यसरी लो पेमै पनि गरिब राष्ट्रका मानिसहरू ल्याउनका निम्ति उनीहरूले केबिआर यानि कि केलग ब्राउन एन्ड रुड नाम गरेको कम्पनीलाई जिम्मा दिएका हुन्छन्। जिम्मा भन्दा पनि टेन्डर दिएका हुन्छन्। केबिआरमा त्यस बेलाका युएस भाइस प्रेसिडेन्ट डिक चेनीको समेत लगानी थियो। केबिआरको अहिलेको वेबसाइट नै हेर्ने हो भने पनि उनीहरूको मोटो नै वी डेलिभर भन्ने छ। उनीहरूले आफ्नो वेबसाइटमा आफूले साइन्स र इन्जिनियरिङ रिलेटेड सामानहरू गभर्मेन्टल र प्राइभेट कम्पनीजहरूलाई सप्लाई गर्ने भनेका छन्। तर त्यति बेला उनीहरू मान्छे सप्लाई गरिरहेका थिए। केबिआर र युएस गभर्मेन्टसँग ठेक्का लिएर जोर्डनको दावत भन्ने व्यक्तिको मार्फतबाट अल-नादीको बडी सप हुँदै मर्निङ स्टार भन्ने कम्पनीलाई गरिब राष्ट्रबाट त्यस्ता लेबरहरू ल्याउनका निम्ति काम आउटसोर्स गरेको थियो। दावत जोर्डनकै रोयल फ्यामिलीको मेम्बर पनि थियो। अब अल-नादीको कुरा गर्नुपर्दा चाहिँ उसले बडी सप चलाइरहेको थियो। बडी सप भनेको चाहिँ त्यति बेला कुनै पनि अर्गनाइजेसन वा कन्ट्र्याक्टरलाई बडी या सस्तो मूल्यमा काम गरिदिने कामदारहरू, लेबरहरू चाहिएको छ भने त्यति बेला उनीहरूले अल-नादीसँग सम्पर्क गर्थ्यो। उसले बडी सप्लाई गर्नको निम्ति एउटा दोकान नै खोलेर बसेको थियो। अब त्यही मर्निङ स्टारले नेपालको मुनलाइट मेन पावरलाई यो कामको जिम्मा दिन्छ। मुनलाइटले पनि त्यही अनुरूप नेपालमा जोर्डनको 5 स्टार होटलमा कामदार चाहिएको भन्दै विज्ञापन गर्छ। क्रस चेकै नगरिकन कान्तिपुरले विज्ञापन छाप्छ। च्यानल नेपाल र स्पेस टाइम नेटवर्कले पनि त्यही गर्छन्। त्यही विज्ञापन देखेर ठाउँबाट पैसा कमाउने आशमा ऋण नै खोजेर नेपालीहरू मुनलाइट मेन पावरसम्म आएर उनीहरूलाई पैसा दिन्छन्।
अनि उनीहरुकै पैसाको एउटा सानो अंश मुनलाइटले खाममा हालेर उनीहरु मार्फत नै ती जोर्डनी मानिसहरुलाई दिनका निम्ति पठाएको थियो। जोर्डनमा मर्निङ स्टारको मान्छेहरु मार्फत अलनादीको बडी सपलाई र अलनादीको बडी सप हुँदै दावतलाई र दावत हुँदै केबीआरलाई मान्छे पठाउनु पर्ने थियो र यो सबै अपरेसन उनीहरुकै ऋण खोजेर ल्याएको पैसाले अपरेट भइराथ्यो। त्यही पैसाले उनीहरु आफूले आफूलाई नै बेचिरहेका थिए अनि जोर्डनको एउटा अन्ध्यारो कोठामा अहिले बन्दी भएर बसिरहेका थिए। कतिसम्म भने मर्निङ स्टार कम्पनीको मालिक मन्सुरले एउटा मान्छे मिलाइदिए बापत $300 देखि $500 सम्म कमिसन पाउने रहेछन्। यो कुरा क्याम सिम्पसनको बुक द गर्ल फ्रम काठमाडौँ भन्ने पुस्तकमा लेखिएको छ। अब यता जोर्डनमा चाहिँ अझै केही दिन बितेसी भने बिस्तारै उनीहरुलाई लिन गाडीहरु आउन थाल्छन्। पछि खुल्न जान्छ कि एउटा घरमा पो 30-35 जना राखिएको रहेछ त, तर त्यहाँ त त्यही 5 स्टार होटलकै कुकको लागि भनेर 80 जना नेपालीहरुलाई त्यही आसपास राखिएको रहेछ र उनीहरुलाई पनि त्यहीबाट इराकमा रहेको अमेरिकन क्याम्पसम्म पुर्याउनु पर्ने रहेछ। ती नेपालीहरुलाई त्यो क्याम्पसम्म पुर्याउनका निम्ति अमान टु बगदादको हाइवे प्रयोग गर्नु पर्थ्यो। युद्धग्रस्त क्षेत्र भएका कारणले त्यो हाइवे सबैभन्दा बढी जोखिमपूर्ण हाइवे मानिन्थ्यो। त्यो रुटमा AK-47 लिएर प्रशस्त हाइज्याकरहरु बसिरहेका हुन्थे र त्यही इन्टरभलमा 300 वटा ट्रकहरु रब्ड भएका थिए भने 40 जना भन्दा बढी जोर्डनी ड्राइभरहरुको हत्या नै भएको थियो। त्यही कारणले गर्दाखेरि त्यो बाटोमा गाडी कुदाउने ड्राइभरहरु पनि पाउन मुस्किल थियो। त्यो हाइवेलाई म्याड म्याक्स हाइवे अथवा हाइवे थ्रु हेल पनि भन्ने चलन थियो। त्यो बाटो त्यति खतरनाक छ भन्ने कुरा अमेरिकालाई मज्जाले थाहा थियो, केबीआरलाई पनि थाहा थियो। त्यही कारणले गर्दाखेरि उनीहरुले अमेरिकन सिभिलियन्सहरुलाई त्यो बाटोबाट नलगिकन त्यो बाटोबाट डेन्जर हुन्छ भनेर आकाश मार्फत उडाउने गर्थे, तर आकाशबाट उडाउनका निम्ति खर्चिलो पर्थ्यो। त्यही कारणले गर्दा आफ्नै लागि काम गर्न ल्याउँदै गरेका नेपालीहरुको ज्यान भन्दा पनि उनीहरुलाई पैसा ठुलो लाग्यो। उनीहरुले जोखिम नै मोलेर नेपालीहरुलाई त्यही हाइवे मार्फत आफ्नो क्याम्पमा ल्याउने भए। अगस्ट 19, 2004 को घटना हो यो। त्यही मिलिटरी क्याम्पबाट 40 माइल साउथमा केही मान्छे इराकी सेक्युरिटी फोर्सको ड्रेसमा 12 नेपाली भएको गाडीलाई रोक्छन्। ड्राइभरलाई ती कामदारहरुलाई यही एउटा चेकपोस्टमा राख अनि अमेरिकाहरु लिन आउँछन् भनेर अर्डर दिन्छन्। ड्राइभरहरुले फुलिसली त्यो कुरा मान्छन् अनि ती नेपालीहरुलाई त्यही छोडेर गाडी फर्कन्छ। बाँकी रहेका सबै गाडीहरु अनि अन्य 68 जना नेपालीहरु मिलिटरी क्याम्पमा पुग्छन्, तर ती 12 नेपालीहरु इराकको एउटा विद्रोही ग्रुपको अपहरणमा पर्छन्, किडन्याप्ड हुन्छन्। For my wife and myself, and she was on the couch watching the BBC. She saw it on the news that these 12 Nepalese guys had been kidnapped in Iraq. अपहरणमा परेका ती 12 नेपालीहरु हरेकको फोटो र भिडियो खिच्दै त्यो इस्लामिक ग्रुपले आफ्नो वेबसाइटमा अपलोड गर्छ। नेपालीहरु रुँदै थिए, चिच्याउँदै थिए, हामी निर्दोष छौं भनिरहेका थिए। पटक पटक उनीहरु आएको मेन पावर कम्पनी मुनलाइट मेन पावरको नाम लिइरहेका थिए। सरकारसँग आफूलाई बचाइदेऊ भनेर बिन्ती गरिरहेका थिए। वेबसाइटमा भिडियो अपलोड गरिसके पछाडी त्यो खबर सबैभन्दा पहिला अल जजिराले समाचारमा सुनाउँछ र नेपाली मिडियाहरुले भने बीबीसी र अल जजिराले हालिसके पछाडी बल्ल थाहा पाउँछन्। यो घटना 19 अगस्तको हो। त्यसको 12 दिन पछाडी उनीहरुले ती 12 नेपालीको हत्या गर्छन् र फेरि वेबसाइटमा भिडियो हाल्दै हामी अमेरिका र अमेरिकालाई सहयोग गर्ने सबैलाई चेतावनी दिन चाहन्छौं भन्ने सन्देश दिन्छन्। The 12 Nepali men were kidnapped 10 days ago by an extremist Islamic group Ansar al-Sunna. रोजगारी गरेर पैसा कमाउन इराक गएका 12 नेपालीको अमानवीय हत्या भएको छ। अपहरणमा परेको 13औं दिनमा आज बिहान उनीहरुको हत्या भएको हो। ती 12 निर्दोष नेपालीहरुलाई बचाउनका निम्ति सरकारसँग 12 चोखो दिनहरु थियो। नेपाल सरकारले 12 दिनसम्म कति लापरवाही गर्यो भन्ने कुरा त त्यो बेलाको नेपाल टाइम्सको यो आर्टिकल पढ्दा नै थाहा हुन्छ। त्यो बेला इराकमा काम गर्न जानका निम्ति नेपाल गभर्नमेन्टले ब्यान्ड गरेको थियो, तर त्यति हुँदा हुँदै पनि त्यसको राम्रोसँग कार्यान्वयन हुँदैन थियो। तत्कालीन श्रम मन्त्री रघुजी पन्तले त यो त ओपन सिक्रेट नै हो नि भन्नसम्म भ्याएका थिए। तत्कालीन फरेन मिनिस्टर प्रकाश शरण महतले भने अल जजिरा मार्फत ती किडन्यापर्सहरुलाई कन्ट्याक्ट गर्ने कोसिस गरेका थिए, तर उनको देखावटी कोसिस नाकाम रह्यो। त्यस्तै सरकारले नेपालीहरु इराक कसरी पुगे भन्ने कुरा खोज्नका निम्ति छानबिन गर्नका निम्ति 3 सदस्यीय एउटा टोली गठन पनि गरेको थियो, तर त्यो टोली यस्तो अल्छे निस्क्यो कि कति दिनसम्म काम नै सुरु गरेन। उनीहरुले काम सुरु गर्दा ओर्दा उता नेपालीहरुको हत्या भइसकेको थियो। बचाउन नसकिने हैन, किनकि त्यही समयतिर अपहरणमा परेको भारतीय टोलीलाई भने भारत सरकारले छुटाउन सफल भएको पनि थियो। त्यही घटनामा परेको इन्डियाको मान्छेहरुलाई चाहिँ भारत सरकारले यो घटना पछाडी राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा छानबिन सुरु हुन्छ, तर छानबिनको क्रममा एउटा प्याटर्न देखिन्छ।
ब्लेम समवन एल्स। जस्तै कान्तिपुर जसले विज्ञापन छाप्यो उसले मुनलाइट मेन पावरमाथि औँला उठाउँदै थियो। मुनलाइट मेन पावर जसले आफ्नो मोटो नै राइट वर्कर एट राइट जब राखेको थियो उसले आफूले त जोर्डनसम्म पठाइदिने मात्र हो, त्यहाँबाट अर्कै ब्रोकरको काम सुरु हुन्छ भन्दै थियो। एयरपोर्टमा जसले नेपालीहरूलाई पिक गर्यो उनीहरू आफ्नो काम त उनीहरूलाई केही दिन राखेर उताबाट अर्डर आएपछि गाडी चढाइदिने मात्र हो भन्दै थिए। ड्राइभरहरूले केबिआरलाई दोष दिँदै थियो, केबिआरले गभर्मेन्टलाई। सबैले अर्को मान्छेलाई ब्लेम गरिरहेका थिए अनि आफ्नो काम सकिए पछाडि के हुन्छ उनीहरू कसैलाई पनि केही थाहा थिएन। एटलिस्ट त्यसो भनिरहेका थिए। They get their workers from what are known euphemistically in Iraq as body shops. And because of the way the system works, everyone is able to blame somebody else. तर रिसर्च गर्दै जाँदा के भेटिन्छ भने मुनलाइट कन्सल्टेन्टलाई नेपालीहरूलाई जोर्डन नभइकर इराक लगिँदैछ भन्ने कुरा पहिल्यैबाट थाहा थियो र सबै थाहा हुँदाहुँदै पनि उनीहरूले नेपालीहरूलाई झुटो आश्वासन दिँदै विदेश पठाउँदै थिए। यसरी झुटो आश्वासन दिने काम गरिरहेका थिए मुनलाइट मेन पावरका मालिक प्रहलाद गिरीले। यो खबर सुनेर यता नेपालमा भने आन्दोलन चर्किन्छ, नेपालीहरूको शरीरमा आगो बल्छ। देशको राजधानी काठमाडौँमा ठाउँ ठाउँबाट नेपालीहरू भेला हुन्छन् र मेन पावर कम्पनीहरूमा तोडफोड गर्छन्, एयरलाइन्सको अफिसमा आगजनी गर्छन् अनि मिडिया हाउसहरूमा क्षति पुर्याउँछन्। त्यति बेला नाम चलेका मिडिया हाउसहरू कान्तिपुर ग्रुप, च्यानल नेपाल, स्पेस टाइम नेटवर्कमा उनीहरूले यसरी तोडफोड गर्छन् कि आर्थिक क्षतिका कारणले गर्दा स्पेस टाइम नेटवर्क र च्यानल नेपाल सधैँका निम्ति बन्द नै हुन्छन्। काठमाडौँमा जताततै कर्फ्यू लागेको थियो। आन्दोलनले यस्तो रूप लिँदै थियो कि आन्दोलनमा होमिएकाहरूले यदि बाटोमा कतै मुसलमान देखिहाले भने पनि हत्या गर्नसम्म पनि पछि हट्दैन थिए। नभन्दै त्यो आन्दोलनमा परि 2 जनाको मृत्यु नै भयो अनि करोडौँको क्षति भयो। त्यसको केही दिनमा धन कमाउन विदेश गएका ती 12 नेपालीहरूको सब बाकसमा भरिएर नेपाल आइपुग्छ। आमा बुबाको कोख रितिन्छ, श्रीमतीको सिन्दुर पुसिन्छ अनि छोराछोरीहरू टुहुरा हुन्छन्। राजा ज्ञानेन्द्रले आफू स्तब्ध भएको भन्दै समवेदना प्रकट गर्छन्। प्रधानमन्त्री एफएममा आएर सबैलाई धैर्य धारण गर्न आग्रह गर्दै त्यसको भोलिपल्ट शोक बिदा नै दिन्छन्। तर यति सबै हुँदाखेरि यो घटनाबाट हामीले केही सिक्दैनौँ। हाम्रो परराष्ट्र नीति फेरिँदैन, श्रम नीति जस्ताको तस्तै छ। देशमा रोजगारीको अवसर सिर्जना गर्ने बारे कसैले पनि केही प्रभावकारी कदम ल्याउँदैन। त्यसैले त भर्खरै भएको कतार वर्ल्ड कपका लागि संरचना बनाउने क्रममा समेत हामीले 6500 भन्दा बढी नेपालीहरूको ज्यान गुमेको देख्यौँ। त्यसैले त बालेनले भने जस्तै छ अहिले देशको अवस्था, कि त राम विदेश जाँदैछ कि त विदेशले रामलाई खाँदैछ। हस्त, थ्याङ्क यू फर वाचिङ।